I'm coming home. I'm coming home. Tell the world I'm coming. नमस्कार साथीहरु, तपाईहरु हेर्दै हुनुहुन्छ TechNpel च्यानल र म पविन्द्र। साथीहरु, द पावर अफ पावरपोइन्ट मा हामीले चाहिँ विभिन्न भिडियोहरु हेरिसकेका छौं। कसरी हामीले चाहिँ बेसिक टेक्स्टहरुलाई कसरी इन्सर्ट गर्ने र हामीले चाहिँ फोटोहरुलाई कसरी इन्सर्ट गर्ने र विभिन्न फोटोहरुको फाइल र फर्मेटहरुलाई हामीले चाहिँ कसरी गर्ने भन्ने बारेमा। साथीहरु, आज हामीले हेर्ने छौं कि पावरपोइन्टमा हामीले भिडियोलाई कसरी इन्सर्ट गर्ने र भिडियोलाई चाहिँ हामीले बेसिक एडिटिङहरु हुन्छ, बेसिक फर्मेटिङहरु चाहिँ हामीले कसरी गर्ने भन्ने बारेमा। सो विदाउट डिले, लेट्स बिगिन। साथीहरु, हामीले चाहिँ अलरेडी नै एउटा प्रोफेसनल प्रेजेन्टेसन हामीले बनाइसक्यौं। भनौं न अब हामीले चाहिँ एउटा चाहिँ फुल ब्ल्याङ्क हामीले चाहिँ एउटा स्लाइडबाट चाहिँ विभिन्न यसरी खालको एउटा प्रेजेन्टेसन हामीले रेडी गरिसक्यौं भनेपछि हामीले चाहिँ फोटोहरुको बारेमा हामीले हेर्यौं र विभिन्न हामीले चाहिँ बेसिक कुराहरु गरिसक्यौं भनेपछि आज हामीले हेर्ने छौं कि भिडियोलाई हामीले कसरी इन्सर्ट गर्ने भन्ने बारेमा। साथीहरु, त्यसको लागि मैले एउटा चाहिँ द पावर अफ पावरपोइन्ट भन्ने चाहिँ मैले लेखिसकेको छु र हाम्रो चाहिँ एउटा द पावर अफ पावरपोइन्टको जुन छ हाम्रो चाहिँ इन्ट्रो हामीले चाहिँ यहाँ इन्सर्ट गर्ने छौं साथीहरु। र यसको लागि तपाईलाई जुन पनि चाहिएको छ, तपाईको प्रेजेन्टेसनमा भर पर्छ, तपाईलाई कस्तो खालको चाहिएको छ त्यो अनुसार हामीले चाहिँ गर्न सकिन्छ। त्यसपछि हामीले चाहिँ अब यहाँ हामीले चाहिँ एउटा भिडियो इन्सर्ट गर्ने छौं। त्यसको लागि तपाईहरुलाई साथीहरु सबैभन्दा पहिला हाम्रो चाहिँ जुन रिबन बारमा जानु पर्ने हुन्छ। जब तपाई रिबन बारमा जानुहुन्छ त्यसपछि तपाईले जानु यहाँ इन्सर्ट हुने, इन्सर्टमा तपाईले क्लिक गर्नु होला र क्लिक गरिसकेपछि तपाई चाहिँ आउनु पर्ने हुन्छ यो कर्नरमा। तपाईं बिस्तारै कर्नरमा आउनुस्। जब यो कर्नरमा आउनुहुन्छ तपाईले देख्नु भएको छ सबभन्दा जुन फर्स्टमा छ यसमा चाहिँ भिडियो छ। भिडियोको चाहिँ ड्रप डाउन जुन छ, तपाई ड्रप डाउनमा क्लिक गर्नु होला। जब तपाई ड्रप डाउनमा क्लिक गर्नु तपाईलाई एउटा दुईवटा अप्सन देख्न सक्नुहुनेछ, जुन चाहिँ एउटा अनलाइन, यदि तपाईँ चाहिँ कुनै पनि भिडियोहरु अनलाइनमा ल्याउन चाहनुहुन्छ यहाँबाट ल्याउन सक्नुहुनेछ। मेरो केसमा हामीले चाहिँ भिडियोहरु चाहिँ हामीले चाहिँ डाइरेक्ट हाम्रो पीसीबाट ल्याउन गएका छौं। सो म जान्छु भिडियो अन माई पीसी। यसमा तपाईले पनि क्लिक गर्नुपर्ने हुन्छ। जुन तपाईले चाहिँ आफ्नो जुन डाउनलोड गरेर राख्न सक्नु भएको छ या तपाईले चाहिँ जुन पनि भिडियो रेन्डर गरेर राख्नु भएको छ, जुन पनि भिडियो तपाईको आफ्नो कम्प्युटरमा छ भने चाहिँ तपाईले पनि यसमा जानुपर्ने हुन्छ। सर त्यसपछि तपाईहरु चाहिँ यस्तो खालको एउटा चाहिँ खोल्छ जुन चाहिँ तपाईले जहाँ पनि भिडियोहरु राख्नु भएको छ या तपाईले कहाँ राख्नु भएको छ भिडियोहरु, तपाईले अन्त पनि यहाँबाट चाहिँ सर्च गर्न सक्नुहुनेछ या ब्राउज गर्न सक्नुहुनेछ। र मेरो चाहिँ डाइरेक्ट यही छ द पावर अफ पावरपोइन्ट। त्यसपछि तपाईले यसलाई सिलेक्ट गर्नु होला। सिलेक्ट गरिसकेपछि यहाँ तपाईले देख्न सक्नुहुन्छ इन्सर्ट भन्ने एउटा चाहिँ बटन चाहिँ एक्टिभ हुन्छ। इन्सर्ट भन्ने बटनलाई तपाईले चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। र साथीहरु, जब तपाईले चाहिँ इन्सर्ट भन्ने बटनमा क्लिक गर्नुहुन्छ तपाईको भिडियो कतिको लामो छ त्यसमा चाहिँ भर पर्छ र त्यही अनुसार तपाईले देख्नुहुन्छ यहाँ फुल पेजमा चाहिँ भिडियो चाहिँ अलरेडी नै हाम्रो चाहिँ भनौं या प्रेजेन्टेसनमा या पावरपोइन्टको स्लाइडमा अलरेडी आइसकेको छ। तपाईले यहाँबाट सजिलो तरिकाले प्ले पनि गर्न सक्नुहुनेछ। र साथीहरु, तपाईले यहाँबाट यसो तपाईँ सजिलो तरिकाले भर सक्नुहुन्छ र अब तपाईको प्रेजेन्टेसनमा एउटा प्रोफेसनल तरिकाको यसरी एउटा भिडियो पनि चलिन्छ साथीहरु। र यसको चाहिँ फर्मेटको जुन हामीले कुरा गर्ने हो भने चाहिँ जस्तै तपाईहरुले चाहिँ यसलाई चाहिँ क्लिक गर्ने बित्तिकै तपाईले देख्नु भएको छ माथि चाहिँ जुन फर्मेट चाहिँ अलरेडी नै एक्टिभ भइसकेको छ। जुन तपाईले देख्नुहुन्छ फर्मेट यहाँ अलरेडी एक्टिभ भएको छ। जस्तै फोटोको जस्तै यसको फर्मेट तपाईले सजिलो तरिकाले गर्न सक्नुहुन्छ, तपाईले देख्न सक्नु भएको छ। त्यसैगरी तपाईँ हामी चाहिँ यता आम जस्तै तपाईले यहाँबाट रिसेट डिजाइन गर्न सक्नुहुन्छ, तपाईले चाहिँ पोस्टर एउटा फ्रेम बनाउन सक्नुहुन्छ। जस्तै तपाईले कलर पनि यहाँबाट चाहिँ तपाईले चेन्ज गर्न सक्नुहुनेछ। त्यसैगरी तपाईले करेक्सनहरु पनि हुन्छ, जुन करेक्सन गर्न चाहनुहुन्छ त्यो पनि गर्न सक्नुहुनेछ। र प्ले चाहिँ डाइरेक्ट यहाँबाट प्ले भयो। जस्तै हामीले चाहिँ जुन पनि हामीले चाहिँ फोटोको गरिन्थ्यो भने फोटो अनुसार तपाईले यसो सजिलो तरिकाले यहाँबाट गर्न सक्नुहुनेछ, जुन चाहिँ म तपाईहरुलाई केही समयपछि देखाउन गइरहेको छु। र साथीहरु, जब हामीले यसलाई पनि हामीले सजिलो तरिकाले रिसाइज गर्न सकिन्छ। अब रिसाइज गर्नको लागि जस्तै हामीले फोटोलाई गरिन्थ्यो जस्तै कर्नरमा समातेर स्पेशली हामीले चाहिँ शिफ्ट थिच्नु एकदम राम्रो हुन्छ। शिफ्ट थिचेर तपाईले गर्न सक्नुहुन्छ। जस्तै मैले सानो बनाइरहेको छु। सो ट्याक्क यहाँ आउट हाउस राइट या इट्स ओके। त्यसपछि हामी यसलाई डबल क्लिक गरौँ। यसो डबल क्लिक गरिसकेपछि हामी फेरि जाउँ अब फर्मेटमा। फर्मेट सेलमा हामी गइसकेका छौँ। फर्मेट गएपछि अब हामीले चाहिँ यसो डिजाइन चेन्ज गरेर एउटा बोर्डर दिउँ न। लुक्स नाइस। ओके, 3D स्टाइलको यो पनि भएन। अबाउट दिस नो, एउटा जुन पनि तपाईलाई मन पर्छ त्यस्तो खालको तपाईले एउटा चाहिँ बोर्डर चुज गर्न सक्नुहुन्छ। जस्तो पनि तपाईलाई मन पर्छ त्यो बोर्डर चाहिँ तपाईले एउटा सजिलो तरिकाले चुज गर्नु होला या तपाईले सजिलो तरिकाले चुज गर्न सक्नुहुन्छ साथीहरु। या दिस इज आई लक इट। मैले चाहिँ यो चाहिँ मैले चुज गरेँ। जस्तो बोर्डर चाहिँ छ यस्तो चाहिँ व्हाइट बोर्डरमा आएको छ। र हामीले चाहिँ यसलाई हल्का सानो बनाऊँ। त्यसपछि तपाईले यसरी चाहिँ चुज गर्न सक्नुहुन्छ बोर्डरहरु। बोर्डर चुज भयो। तपाईले चाहिँ यसको चाहिँ कलर पनि चेन्ज गर्न सक्नुहुन्छ। कलरहरु जुन हुन्छ बोर्डरको तपाईँलाई डिफ्रेन्ट जग्गा चाहिएको छ भने तपाईँ जस्तै फर्मेटमै हुन्छ हामी
फर्मेट सेक्सनमा गएपछि तपाईले तल जानुस् तपाईले देख्नुहुन्छ यहाँ भिडियोको सेपहरु पनि तपाईले यहाँबाट डिफ्रेन्ट तरिकाले चुज गर्न सक्नुहुनेछ र तपाईले बोर्डरहरु पनि यहाँबाट चाहिँ सजिलो तरिकाले बोर्डरको कलर जुन पनि चाहिएको छ तपाईले रेड चाहिएको छ तपाईले रेड पनि त्यसै सजिलो तरिकाले गर्न सक्नुहुन्छ र भिडियोको इफेक्टहरु पनि जस्तो तपाईले कस्तो चाहिएको छ त्यो अनुसार तपाईले सजिलो तरिकाले भिडियोको इफेक्टहरु पनि यहाँबाट गर्न सक्नुहुनेछ साथै जुन पावर पोइन्ट हुन्छ हामीले पावर पोइन्टबाट पनि हामीले चाहिँ हल्का चाहिँ भिडियोलाई एडिट गर्न सकिन्छ जसको लागि तपाईहरुले जानुपर्ने हुन्छ रिबन बारमा जब तपाई रिबन बारमा जानुहुन्छ तपाईले देख्नुहुन्छ यहाँ चाहिँ एउटा प्लेब्याक भन्ने चाहिँ एउटा ट्याब आएको हुन्छ त्यो ट्याबलाई तपाईले क्लिक गर्नु होला त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ चाहिँ लुप हुन्छ त्यसलाई लुप अनटिल गर्न सक्नुहुन्छ तपाईले क्लिक गर्नु भने चाहिँ तपाईको भिडियो चलेको गर्छ तपाईले रिवाइन्ड आफ्टर प्लेइङ पनि हुन सक्छ रिवाइन्ड पनि हुन्छ जस्तै तपाईले चाहिँ यो प्रेजेन्टेसन चाहिँ अटोमा तपाईले चलाउन चाहनुहुन्छ भने जस्तै यो स्लाइड आउने बित्तिकै तपाईले चलाउन चाहनुहुन्छ भने चाहिँ तपाईले यहाँ पनि चलाउन सक्नुहुनेछ या तपाईहरुले चाहिँ नर्मल तरिकाले चाहिँ क्लिक गरेपछि पनि चलाउन सक्नुहुनेछ प्ले फुल स्क्रिनमा तपाईले चलाउन चाहनुहुन्छ भने तपाईले यहाँ चाहिँ क्लिक बटन गर्नु होला यहाँबाट तपाईले चाहिँ भोल्युम पनि कन्ट्रोल गर्न सक्नुहुन्छ जुन चाहिँ तपाईको भिडियो चलेको बेला कुन चाहिँ भोल्युममा गर्ने हो त्यसपछि तपाईले जुन चाहिँ फेडहरु छ यहाँ फेड इन फेड आउट पनि तपाईले गर्न सक्नुहुन्छ र साथसाथमा तपाईले भिडियोलाई ट्रिम गर्न सक्नुहुनेछ र तपाईले चाहिँ एड बुकमार्कहरु हुन्छ जुन बुकमार्क भनेको चाहिँ हामी जम्प गर्ने कहाँ जम्प गर्ने त्यो पनि तपाईले सजिलो तरिकाले यहाँबाट जम्प गर्न सक्नुहुनेछ जस्तै म अहिले गरेको ट्रिमको लागि तपाईले ट्रिममा तपाईले क्लिक गर्नुभयो भने चाहिँ तपाईलाई यस्तो खालको एउटा डायलर बक्स या तपाईलाई पपअप विन्डोज हुन्छ यस्तो खालको एउटा आउने छ र तपाईले देख्न सक्नुहुन्छ साथीहरु यहाँ चाहिँ एउटा हरियो छ स्टार्टिङ हरियोमा हुन्छ यदि तपाईहरुको चाहिँ माउस जुन छ यो हरियोमा या तपाईको माउस चाहिँ रेडमा गयो भने तपाईले देख्नुहुन्छ डबल एरो भनौँ डबल एरो खालको यस्तो खालको तपाईले चिन्ह देख्नुहुनेछ र त्यसपछि तपाईले कहाँबाट तपाईलाई चाहियो तपाईले यसरी गरेर ल्याउन सक्नुहुन्छ जस्तो म चाहिँ जान्छु हल्का अगाडि यस लेट्स गो अन्टिल त्यो केटीको टाइपिङबाट लेट्स गो टाइपिङदेखि लिएर हामी चाहिँ जाउँ अब यहाँ चाहिँ पछाडि कहाँसम्म जाउँ भनेपछि ओके पछाडि यहीँसम्म जाउँ न हल्का यहाँसम्म पविन्द्रबाट यतिसम्म गरिसकेपछि तपाईले यहाँ चाहिँ ओके गर्नुपर्ने हुन्छ साथै जब तपाईले ओके गर्नुहुन्छ यो चाहिँ तपाईको भिडियो चाहिँ ट्रिम भएर आउँछ भने चाहिँ हाम्रो भिडियो चाहिँ ट्रिम भइसक्यो तपाईले देख्नुहुन्छ यहाँ चाहिँ ट्रिम भइसक्यो र हाम्रो चाहिँ हामीले प्ले गर्यौँ भने जुन सबभन्दा पहिला चाहिँ केटीले जुन टाइपिङ गरेको त्यो टाइपिङ गरेको नै आउनेछ साथीहरु र जस्तो अब हामीले गरौँ बुकमार्कको कुरा गर्ने हो भने साथीहरु हामी चाहिँ फेरि माथि नै जाउँ बुकमार्क तपाईले देख्नुहुन्छ यहाँ एड बुकमार्क भनेर लेखेको हुन्छ जस्तो हामीले चाहिँ यहाँबाट एड बुकमार्क गर्यो भने तपाई हुन्छ चाहिँ के भनेपछि तपाईले यहाँ देख्नुहुन्छ यहाँ एउटा बुकमार्क छ सो तपाई चाहिँ अब यसलाई यहाँ ल्याउनु होला लेट्स गो टु हियर यहाँ पनि गइसकेपछि तपाईले फेरि माथि गएर तपाईले बुकमार्क यहाँ पनि एड गर्नु भने यहाँबाट दुईटा बुकमार्क भइसक्यो यो हामी जम्प गर्नको लागि चाहिँ यहाँ डाइरेक्ट यहाँ जम्प गर्नको लागि या तपाईले चाहिँ यहाँ क्लिक गर्नु डाइरेक्ट यो यहाँ आउँछ या जम्प गर्यो भने चाहिँ तपाई डाइरेक्ट यहाँ यो चाहिँ स्पेशली त्यो पर्फेक्ट भिडियोहरु कुन भिडियो कतिबेला देखाउने त्यसको लागि चाहिँ काम गर्छ र साथीहरु मलाई आशा छ तपाईहरुलाई आजको यो भिडियो मन पर्यो होला यदि यो भिडियो मन परेको खण्डमा लाइक र कमेन्ट गर्न चाहिँ नभुल्नु होला र साथीहरु यदि तपाईहरु मध्ये कुनै साथीहरु हाम्रो च्यानलमा नयाँ आउनु भएको छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला जुन तपाईले यहाँ देख्नु भएको छ जुन रातो बटन यस्तो सब्स्क्राइबको जसलाई तपाईले क्लिक या तपाईले टच गर्नु होला र क्लिक या टच गरिसकेपछि तपाईहरुले चाहिँ यो बेल आइकन छ बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नु होला या तपाई चाहिँ कम्प्युटरमा हुनुहुन्छ टच गर्न नभुल्नु होला किनभनेपछि जब पनि त हामीले चाहिँ नयाँ नौलो भिडियोहरु अपलोड गर्छौं तपाईहरुले सबैभन्दा पहिला हाम्रो भिडियो हेर्न सक्नुहुनेछ तबसम्मको लागि बाइ बाइ टेक केयर हेभ अ ग्रेट एन्ड फन टाइम